हरि ओम देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। जय श्री हरि, जय श्री राधे। ओम देव्यै नमः। श्रीमद्देवी भागवत महापुराण श्रवण गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 18 मा उपस्थित भएका छौं। प्यार भक्त भागवतहरू, हजुरहरूले श्रद्धा भाव भक्ति विश्वासका साथमा श्रीमद्देवी भागवत महापुराण श्रवण गर्दै हुनुहुन्छ र आफ्नो जीवनलाई धन्य बनाउँदै हुनुहुन्छ। हामीले श्रीमद्देवी भागवतको प्रथम स्कन्धको अध्याय 14 भित्रका कथालाई आज श्रवण गर्नेछौं। प्यारा भक्त भागवतहरू, सुतजीले यहाँनेरि सौनकादि 88,000 ऋषिहरूलाई जसरी श्रवण गराउनु भएको छ, जस्ता प्रकारले उहाँले श्रवण गराउनु भएको छ, जस्ताको तस्तै सोही कथा हजुर समक्ष हामीले राखिरहेका छौं। जय बोलौं भगवती उमा की जय होस्। हामीले कथा श्रवण गर्दै थियौं। जो वेदव्यास हुनुहुन्छ, वेदव्यासले अब विवाह गर्ने कि नगर्ने उहाँ आश्चर्यमा पर्नु भएको छ। उहाँलाई पनि विवाह गर्ने इच्छा त भयो। त्यतिखेरै घृताजी नाम गरेकी अप्सरालाई पनि देख्नुभयो, तर उहाँले यसो विचार गर्नुभयो, अप्सराहरूसँग विवाह गर्नु भनेको दुःख पाउनु हो, दुःख पाइन्छ। उहाँले इतिहास सम्झिनुभयो। ओहो हेर हेर ती पुरुरवाको अवस्था कस्तो भएको थियो, उहाँले सम्झिनुभयो। दृष्ट्वा तामसिता पाङ्गिम व्यासश्चिन्ता परो भवत् किं करोमि न मे योग्या देवकन्येयमप्सरः। यहाँ भन्नुहुन्छ सुतजीले सुनयनी सुन्दरी घृताची अप्सरालाई जब वेदव्यासजीले देख्नुभयो, देखेर अत्यन्त आश्चर्यमा पर्नुभयो र मनमनै भन्नुभयो, यी यति विधि राम्री अप्सरा म बुढाका लागि अथवा म वृद्धका लागि के उपयुक्त हुन्छन् त? हुँदैनन्। ती पुरुरवाका लागि त अप्सरा, राजाका लागि त अप्सरा उपयुक्त हुन सकिनन् भने मेरा लागि कसरी हुन सक्दछिन्? मैले के गरौँ अब? वेदव्यासजीलाई आफ्नो अनुहारमा हेरी आत्तिएको देखेर घृताजी अप्सरा पनि व्यासले मलाई भाश्राप दिनुहुन्छ कि भन्ने चिताएर अत्यन्त भयभीत हुन लागिन्। त्यो समयमा वेदव्यासजीले घृताजीको अनुहारमा हेर्नुभएछ, भरे मलाई श्राप दिनुभयो भने त भनेर अत्यन्त डराइन्। त्यसपछि आफूलाई सुरक्षित गर्ने हिसाबले घृताजी अप्सराले पोथी सुगाको रूपलाई धारण गरिन् र पोथी सुगाको रूपलाई धारण गरेर आकाशमा उडिन्। वेदव्यास जो हुनुहुन्थ्यो, श्री वेदव्यास, ती अप्सरालाई चरीको रूप भएको देखेर, उडेको देखेर आश्चर्यमा पर्नुभयो। अरे अरे हेर हेर, अहिलेसम्म घृताजी अप्सरा, अहिले एकैछिनमा चरो, के हो यस्तो? यो घृताजीलाई हेर्न साथ वेदव्यासको शरीरमा कामदेवको प्रवेश भइसकेको थियो। अङ्ग अङ्ग कामातुर भएका कारण वेदव्यासको मन आश्चर्य र आवेगमा परिसकेको थियो। निकै धैर्य लिएर कामको आवेगलाई रोक्ने चेष्टा गर्दै पनि मनलाई आफ्नो बसमा ल्याउन सक्नु भएन त्यो समयमा। अनि घृताजीको स्वरूप सौन्दर्यले मोहमा पर्नुभएका जो वेदव्यास हुनुहुन्छ, वेदव्यासको मन जति प्रसन्न गरे तापनि भावी घटनाहरू हुनुपर्ने भएका कारण उहाँको बसमा हुन गएन, मन उहाँको बसमा हुन गएन।
एक दिनको कुरा हो, अग्नि पैदा गर्नको लागि अरणि मन्थन गर्दा एक्कासी वेदव्यासको शरीरको तेज अरणि माथि पतन हुन गयो। आफ्नो तेज पतन भएको थाहा नपाए झैँ गरी वेदव्यास अरणि मन्थन गरिरहनु भयो। त्यो समयमा अरणि मन्थन गरिरहनु भयो। त्यस अरणि मन्थनबाट आफै जस्तो सुन्दर स्वरूप भएको बालक शुकदेव प्रकट हुनुभयो। बोलौं शुकदेव महाराज की जय होस्। अरणिबाट जन्मिएका ती बालक सबैलाई आश्चर्यमा पार्ने किसिमले सुहाएका हुनुहुन्थ्यो। विस्मयं जनयन् बालः सञ्जात तदरणीयजः। होम गर्दा घिउको आहुति पर्नाले जसरी अग्निकुण्डको आगो चहकिलो देखिन्छ, त्यस्तै ती बालक पनि अत्यन्त चहकिला देखिए। त्यस्तो सुन्दर र चहकिला बालकलाई देखेर कस्तो गजबको बालक भनी वेदव्यासजी अत्यन्त आश्चर्यमा पर्नुभयो। त्यसबेला उहाँलाई लाग्यो यो बालक शिवजीकै वरदानका कारण पक्कै पनि पैदा भएको त होइन? के हो, यस्तो हुन सक्दछ? पक्कै पनि भगवान भोले बाबाको वरदान स्वरूप प्राप्त भएको हो कि भा भन्ने वेदव्यासजीले यस्तो सोच्नुभयो। यसरी अरणिको मन्थनबाट जन्मिएका तेजस्वी बालक शुकदेव आफ्नो तेजबाट दोस्रो अग्नि समान शोभायमान भएका हुनुहुन्थ्यो। त्यो समयमा वेदव्यासले दिव्य शरीर धारण गर्ने दोस्रो अग्निहोत्रको अग्नि समान आफ्नो तेजस्वी छोरालाई खुसी भएर हेरिरहनुभयो। शिशुलाई काखमा लिएर पर्वतको शिखरबाट तल झर्नुभयो र गङ्गाजीको जलले नुहाइदिनुभयो। अब यस्ता प्रकारले जुन बेला वेदव्यास शुकदेव स्वामीलाई गंगा जलले नुहाइदिन लाग्नु भएको थियो, त्यस बेला ती बालक माथि आकाशबाट पुष्प वृष्टि हुन लाग्यो। शुकदेव महाराजको जय होस्। हेर्नुहोस् है, यस्तो भएको छ। यस्ता प्रकारले अगाडि गएर यहाँ भन्नुहुन्छ, जात कर्मादिकम चक्रे व्यासस्तस्य महात्मनः देव दुन्दु भयो नेदुर नन्द्रेतु साप सरोगणः। वेदव्यासले अब यस पछाडि बालक तर महान आत्मा शुकदेवको जात कर्म न्वारन आदि सम्पन्न गर्नुभयो। ती कर्म गर्दा आकाशमा देवताहरूले दमाहा बजाइरहेका थिए। त्यो वाद्य वादनका साथ अप्सराहरू नाचिरहेका थिए। भर्खर पैदा भएका बालकको दर्शन गर्ने इच्छाले नारद आदि विश्वावसु आदि सबै गन्धर्वहरू अत्यन्त प्रसन्न भएर गीत गाउन लागे। देवता र विद्याधरहरूले अरणिको मन्थनबाट पैदा भएका व्यासका दिव्य छोरालाई देखेर खुसी हुँदै स्तुति गरे। हे ऋषिहरू, त्यसबेला बालक शुकदेवका लागि आकाशबाट दिव्य दण्ड कमण्डल र मङ्गलमय कालो रङको मृगको छाला पृथ्वीमा खसेका थिए। अत्यन्त यहाँनिर यस्तो मौसम जस्तो भएको छ कि त्यहाँ सबै हर्षित भएका छन्। उत्पन्न हुन साथ ती बालक जति चहकिला थिए त्यत्तिकै अति चाँडो पनि बढ्न थाले। एकदम छिटो छिटो बढ्न थालेछन्। वेदव्यासले अब वेदको विधिलाई अँगालेर तिनको उपनयन संस्कार पनि गरिबक्सनु भयो। उत्पन्न हुन साथ ती शुकदेव स्वामीको हृदयमा रहस्य र संग्रह सहित सबै वेद उपस्थिति हुन लागे। त्यो समयमा उहाँका पिता वेदव्यास जीमा रहेका सबै विद्याहरू उनमा पनि अध्ययन नगरिकन आफै आएर सुहाएका थिए। त्यस्तो हुन लाग्यो। त्यहाँ अरणि मन्थन गर्दा उत्तम मुनि वेदव्यासले घृताजी अप्सरालाई पोथी सुगाको रूपमा देख्नु भएको थियो। त्यसैले उहाँले बालकको नाम पनि शुकदेव राख्नु भएको हो। व्यासका छोरा शुकदेवले देवताका गुरु बृहस्पतिलाई आफ्ना आचार्य बनाएर विधिपूर्वक ब्रह्मचर्य व्रत धारण गरे। बृहस्पतिको गुरुकुलमा बसेर रहस्य र संग्रह सहित सबै
वेद। यस्तै प्रकारले धर्मशास्त्रको अध्ययन गरेपछि गुरुदेवलाई दक्षिणा टक्र्याएर बालक सुखदेव आफ्ना पिता व्यासजीको समीपमा आउनु भएको थियो। छोरा सुखदेवलाई गुरुकुलबाट फर्केको देखेर वेदव्यासले हतारिँदै र खुसी हुँदै उभिएर बारम्बार छोरालाई आलिङ्गन गर्नुभयो। त्यो समयमा तिनको शिरमा सुँग्नु भएछ नि, अनि शिर सुँग्नुभयो। परम पवित्र वेदव्यासले पुत्र सुखदेवसँग भलाकुसारी गरेर अनि उनको अध्ययन गरेका विषयहरूको सम्बन्धमा प्रश्न पनि गर्नुभयो। छोराको उत्तरबाट खुसी भएर उहाँले सान्त्वना दिँदै आफ्नो पवित्र आश्रममा भित्र्याउनु भयो। यस्तै प्रकारले अगाडि गएर यहाँ भन्नुहुन्छ, छोरा फर्केपछि वेदव्यासको मनमा उनको सम्बन्धमा कुरा खेल्न थाले। प्यारा भक्त भागवतहरू, एक दिन परम तेजस्वी वेदव्यासले छोरा सुखदेवसँग कुनै सुन्दर मुनि कन्यासँग विवाह गर्ने विषयमा चर्चा गर्नुभयो। बाबु, अब तिमीले विवाह गर्नुपर्छ। वेदव्यासजीले त्यो समयमा भन्नुभयो, हे पवित्र आत्मा भएका सुखदेव, हे पुत्र, हे छोरा, तिमीले अब सबै वेद र धर्मशास्त्रको राम्ररी अध्ययन गरिसकेका छौ। बाबु, तिमी बुद्धिमान छौ। अब तिमीले विवाह गर। अब विवाह गर्नुपर्दछ। तिमीले गृहस्थ आश्रममा रहेर देवता र पितृहरूलाई खुसी तुल्याऊ, किनभने गृहस्थ आश्रममा रहनु पर्दछ। पितृहरू पनि प्रसन्न बन्नुहुन्छ। हे बाबु, र आशीर्वाद पितृहरूको पाइन्छ अनि देवताहरूले पनि हामीलाई दिएको आशीर्वाद फलीभूत हुन्छ। बाबु, हे छोरा, मुनिकी सुन्दर सुकुमारी छोरीलाई धर्म पत्नीका रूपमा स्वीकार गरेर मलाई पनि पितृ ऋणबाट मुक्त गराऊ। हे पुत्र, पुत्र नभएका मानिसको गति हुँदैन, सन्तान नभएका मानिसको गति हुन सक्दैन, त्यसले स्वर्ग पनि कहिले पाउँदैन। यसैले हे भाग्यशाली छोरा, अब तिमीले गृहस्थ आश्रममा प्रवेश गर्नुपर्दछ। पुत्रस्य गतिर्नास्ति स्वर्गो नैव च तस्मात् पुत्र महाभाग कुरु स्वाद्य गृहाश्रमम्। अब गृहस्थ आश्रममा प्रवेश नगरी सन्तान हुने कुरै भएन। जब सन्तान पनि हुँदैनन् भने अनि गृहस्थ आश्रमलाई पनि पालन गरिएन भने पितृ ऋणबाट उऋण हुन सकिँदैन। बाबु, अनि यस्तै प्रकारले देवताहरूको पनि आशीर्वाद मिल्दैन। कृत्वा गृहाश्रमं पुत्र सुखिनं कुरु मां सुख आशा मे महते पुत्र पूरयस्व महमते। हे बाबु, हे सुखदेव, गार्हस्थ स्वीकार गरेर तिमीले मलाई पनि खुसी तुल्याऊ। तिमीले यसो गर्यौ भने नि बाबु, हे बुद्धिमान छोरा, तिमीले मेरो आशा पूरा गराउने छौ। हे छोरा, ठुलो तपस्या गरेर मैले तिमी जस्तो अयोनिज योनिबाट पैदा नभएको छोरो पाएको छु। हे अत्यन्त बुद्धिमान पुत्र, तिमी देवता जस्तै छौ। अब मलाई तिमीले राम्ररी सुरक्षित गर्नुपर्दछ। बाबु, यसरी वेदव्यासजीले भन्नुभयो। हे ऋषिहरू भनेर सुतजीले अगाडि गएर भन्नुहुन्छ, आफ्ना पिताले विवाह गर्नुपर्छ भन्ने कुरा बताउँदा त्यही नजिकै उभिएका सुखदेवले गृहस्थ धर्मप्रति आसक्त भएका आफ्ना पिता वेदव्यासजीलाई भन्न लाग्नुभयो। सुखदेवजीले भन्नुभयो, किम त्वं वदसि धर्मज्ञ वेदव्यास महामते तत्त्वेन साधिशिष्यं मां त्वदाज्ञां करवाण्यलम्। हे महामती, हे धर्मज्ञ, हे पूज्य पिता वेदव्यासज्यू, तपाईँ मलाई कस्तो उपदेश दिँदै हुनुहुन्छ? पिताजी, म शिष्य हुँ, मलाई तपाईँले तत्त्व ज्ञानको उपदेश दिनुपर्ने ठाउँमा विवाह गर पो भन्नुहुन्छ। त्यसपछि हजुरले त मलाई त तत्त्व ज्ञान दिनुपर्ने होइन र? तत्त्व ज्ञान पाएपछि मैले तपाईँको आज्ञा पालन गर्नेछु। तत्त्व ज्ञानको उपदेश दिनुपर्छ हजुरले मलाई।
अगाडि गएर वेदव्यासजीले अब आफ्ना छोरा शुकले यति भनेको सुनिसकेपछि भन्नुहुन्छ, त्वदर्थे यत्तपस्तप्तं मया पुत्र शतं समः प्राप्तस्त्वं चाति दुखेन शिवस्याराधनेन च। हे बाबु, तिम्रै लागि मैले 100 करोडौं वर्ष दुःख पीर सहेर जुन तपस्या गरेँ बाबु, जसरी मैले भगवान भोलेनाथको आराधना गरेँ, त्यसकै परिणाम स्वरूप आज तिमी मेरा छोरा भएर पैदा भएका छौ। म तिम्रो गृहस्थ जीवन सञ्चालन गर्नका लागि कुनै राजासँग मागेर प्रचुर धन सम्पदा तिमीलाई म दिनेछु, धन सम्पत्ति आदि दिनेछु, किन चिन्ता गर्छौ? हे बुद्धिमान छोरा, तिमीले अत्यन्त उत्तम जवानी प्राप्त गरेर दाम्पत्य जीवनको सुखलाई प्राप्त गर। यसरी वेदव्यासजीले भनेपछि सुखदेव महाराजले अगाडि गएर भन्नुहुन्छ, किम सुखम मानुषे लोके ब्रूहितात निरामयम दुःख विधिम सुखम प्राज्ञान वदन्ति सुखम किल। हे मेरा पिताजी, हजुरले मलाई बताउनुहोस् कि यस मनुष्य लोकमा कुनै पनि विपत्ति आइ नलाग्ने कुन सुख छ, अथवा त्यो सुख कुन हो? कुनै पनि विपत्ति आइ लाग्दैन त्यस्तो सुखको बारेमा छ भने बताउनुहोस्। बुद्धिमान मानिसहरू सुखसँग रुमलिएको, जो बुद्धिमान व्यक्तिहरू छन् उनीहरूले दुःखसँग जो रुमलिएको सुखलाई कहिल्यै पनि सुख मान्दैनन्। हे भाग्यशाली पिताजी, युवती पत्नी प्राप्त गरेपछि म उनकै बसमा पर्नेछु। भन्नुहोस् अब हे पिताजी, अरूको अधीनमा रहेर, खास गरी पत्नीको बसमा रहेर मैले कुन सुख पाउनेछु त्यो बताउनुहोस्। फलाम वा काठको पिञ्जरामा परेको मानिस कुनै दिन छुट्न सक्छ पिताजी, तर पत्नी र पुत्रको बन्धनमा फसेको मानिस कहिले पनि बन्धनबाट मुक्त हुन सक्दैन। पुत्रदारैर निबद्धस्तु न मुचेत न विमुचेत कर्हिचित्। यसरी सुखदेवजीले भनिदिनु भयो। हामी बाहिरबाट शरीरलाई राम्रो देख्दछौँ पिताजी, गहना पनि लगाउँछौँ, राम्रा लुगा पनि लगाउँछौँ, यो शरीर अझ राम्रो देखिन्छ त्यति लगाएपछि, तर भित्रबाट हेर्दा यसमा मलमूत्र भरिएको छ, होइन र पिताजी? हो नि। नारीहरू हेर्दा ज्यादै राम्रा देखिन्छन्, यौवन रूप र गहना कपडाले अझ झन् राम्रा देखिन्छन्, तिनीहरूको शरीर ज्यादै आकर्षक देखिन्छ, तर तिनको शरीरभरि मलमूत्र भरिएकै हुन्छ। मलमूत्र नभएको कोही व्यक्ति हुन्छ त? हुँदैन। बाहिर जतिसुकै चिटिक्क देखिए पनि मलमूत्र उसमा भरिएकै हुन्छ। हे पिता, कुन बुद्धिमान मानिसले मलमूत्र भरिएका नारीहरूसँग अथवा ती नारीहरूले पुरुषहरूसँग प्रेम गाँसेर जीवनलाई बर्बाद गराउन चाहन्छ र? म जस्तोले चाहन्छन् र चाहँदैनन्। हे विप्र शिरोमणि पिताजी, जो बुझ्छन् बुझ्नेले चाहँदैनन् यस्तो गर्न भनेर यसरी उहाँले सम्झाउनुहुन्छ सुखदेवजीले। म योनिबाट पैदा भएको होइन, यो मलाई थाहा छ, त्यसैले योनिबाट प्राप्त हुने आनन्दमा मेरो मन र बुद्धि कहिल्यै पनि लाग्दैन। म अर्को जन्ममा कुनै पनि योनिबाट पैदा हुन चाहन्न फेरि, किनभने अहिले मैले त्यतापट्टि आवश्यकता भए भने फेरि मैले त्यतैबाट पैदा हुनु पर्दछ। अद्भुत आत्माको आनन्दको सुखलाई छाडेर म विष्टा र मलमूत्रले भरिएको शरीरसँग सम्बन्ध राखेर प्राप्त हुने सुखमा किन लालायित बनौँ हे पिताजी? त्यसैले म त आत्मा सुखलाई छाड्न सक्दिनँ। आफ्नै आत्मामा रमाउने महात्माले कहिले पनि विषयको सुखमा लोभ गर्दैनन् हे पिताजी। म पनि त्यस्तै पारे। मैले अङ्ग उपाङ्ग सहित वेदहरूको अध्ययन गरेको छु पिताजी। थाहा पाएको छु कि ती वेदहरूमा पनि पशु हिंसाका कुराहरू बताइएको काहीँ काहीँ होला, तर त्यसलाई निवृत्तिपरक मान्नु पर्दछ, त्यसलाई रोक्नका लागि मान्नु पर्दछ। त्यसैले ती वेदहरू कर्म मार्गमा केही प्रवर्तक पनि होलान्, तर मैले बृहस्पति जो गुरु हुनुहुन्छ, गुरुको रूपमा बृहस्पतिलाई पाएको छु। मेरा गुरु बृहस्पति पनि गृहस्थकै प्रपञ्चको सागरमा डुब्नु भएको छ। मैले पनि गृहस्थीलाई नै गुरु बनाएको छु। मेरा गुरुको हृदय पनि अज्ञान र अविद्याले ग्रस्त छ हे पिताजी। अतः उहाँले मेरो उद्धार कसरी गर्न सक्नुहुन्छ? जस्तै कुनै रोगी वैद्यले अरू रोगी वैद्यको उपचार गर्न सक्छ र
सक्दैन। त्यसै गरी मोक्ष अनि परम आनन्द चाहने जस्ता म जस्ता शिष्यको गृहस्थीको प्रपञ्चमा डुब्नु भएका मेरा गुरु बृहस्पतिले उपचार गर्न सक्नुहुन्न हे पिताजी। उहाँसँग सङ्गत गरेर आत्माको आनन्द प्राप्त गर्न खोज्नु विडम्बना नै हुनेछ। त्यसैले म आफ्नै सुखमा रमाउन चाहन्छु। त्यसैले बृहस्पति गुरुबाट मैले आत्मज्ञान पाउन सक्दिनँ भन्ने सोचेर उहाँलाई नमस्कार गरी हजुरको समक्षमा आएको छु पिताजी। अब हजुरले नै तत्त्व ज्ञानको उपदेश दिएर मेरो रक्षा गर्नुहोस्, किनकि म संसारलाई सर्प बराबर ठान्दछु। त्यसले टोक्दछ कि भन्ने भयले साह्रै आत्तिएको छु हे मेरा पिताजी। यस डरलाग्दो संसार चक्रमा प्राणीहरूलाई आफ्नो कर्म अनुसार विभिन्न जुनी लिएर जन्मने मर्ने गर्नुपर्दछ। प्राणीहरूले यो कार्य गर्नुपर्दछ। जसरी आकाशमा ताराहरू र नक्षत्रहरू आफ्नो रेखामा घुमिरहेका हुन्छन्, जसरी सूर्य नारायणलाई दिनरात विश्राम गर्ने मौका मिल्दैन, त्यसरी नै संसारका मानिसहरू जन्म र मृत्युको चक्रमा परिरहेका हुन्छन्। संसारका मानिसहरू मैले धेरै पढे भन्छन्, वेद एवं धर्मशास्त्रका कुराहरू पनि गर्छन्, तर व्यवहारमा संसारकै मोहजालमा फसिरहेका हुन्छन्। शास्त्रको ज्ञान र गुरु कृपा पाएर पनि जुन मानिस इन्द्रियको सुखमा लालायित हुन्छ अथवा त्यो सुख पाउन चाहन्छ भइरहन्छ भने ती भन्दा ठुला मूर्खहरू को हुन सक्छन्? पढेर पनि इन्द्रियको सुखमा लालायित हुने मूर्खलाई यहाँनेरि पशु जस्तै मान्नु पर्दछ। अत्यन्त दुर्लभ मानिएको मानिसको शरीर पाएर वेदादि शास्त्रहरूको अध्ययन गरेर पनि मानिस यदि संसारकै चक्रमा फसिरहन्छ भने वेद नपढेका र शास्त्र नजानेका मूर्खहरू कसरी बन्धनबाट मुक्त हुन सक्दछन्? आज मलाई विचार गर्दा अचम्म लाग्छ कि पत्नी, पुत्र र परिवारको बन्धनमा परेको मानिसलाई केही मूर्खहरूले पण्डित र विद्वान भनिरहेका हुन्छन्। अतः वस्तुतः जुन मानिस संसारमा मायाका 3 गुण सत्व, रज र तमले बाँधिँदैन त्यसलाई विद्वान भन्नु पर्दछ। यो मायामा बाँधिने त के को विद्वान हैन? बुद्धिमान जान्नु पर्दछ र शास्त्रमा पारङ्गत भनी आधार पनि गर्नु पर्दछ अनि सम्मान पनि गर्नु पर्दछ। घरलाई गृह भन्ने गरिन्छ। गृहको अर्थ तान्ने तत्त्व हो। गृहको अर्थ के हो? गृहम तेन प्रकृतितम, तान्ने तत्त्व हो। घरले मानिसहरूलाई तानेर फसाउने भएकै कारण त्यसलाई गृह भनिएको हो। यस्तो मायाको बन्धन भएको घरमा कहाँबाट सुख पाउन सकिन्छ र हे पिताजी? अब यसैले म गृहस्थ धर्मबाट डराएर भाग्न चाहन्छु। म फेरि यसैमा लाग्न चाहन्न। ए बुधा मन्दमतयो विधिना मुसिताशय, जुन मानिस अज्ञानी, बुद्धिहीन र भाग्य नभएका हुन्छन् तिनै मानवको शरीर पाएर पनि फेरि बन्धनमा पर्दछन् हे पिताजी भनेर यसरी सुखदेवजीले भनिरहँदा अगाडि गएर वेदव्यासजीले भन्नुहुन्छ, फेरि सम्झाउनुहुन्छ आफ्ना छोरालाई, बाबु विवाह त गर्नुपर्छ। न गृहम बन्धनागारम बन्धने न च कारणम भन्नुहुन्छ। फेरि वेदव्यासजीले सम्झाउनुहुन्छ, हे बाबु तिमीले यत्रो बेर यो कुरा गर्यौ नि, घर बन्धनमा पार्ने अड्डा होइन, कहिले पनि यो तिमीले बुझ, र बन्धनको कारण पनि होइन। जुन मानिस मनबाट नै बन्धन मुक्त हुन्छ बाबु, त्यो मानिस गृहस्थ आश्रममा रहेर पनि मुक्त मानिन्छ। बन्धन मुक्त हुन चाहन्छ भने गृहस्थ आश्रमलाई उसले पालन गरोस्, तर त्यो मुक्त नै हुन्छ। जसले न्यायको बाटोबाट धन सम्पत्ति कमाउँछ, शास्त्रले बताएका कर्महरूलाई विधिपूर्वक सम्पन्न गर्दछ, पितृ श्राद्ध अनि देवताका यज्ञ सम्पन्न गर्दछ भने, अनि सधैँ सत्य बोल्दछ, शरीर मन र आत्माले पवित्र ऊ रहन्छ भने त्यो मानिस घरमा रहेर पनि मुक्त हुन्छ बाबु। बन्नै जानुपर्छ, विवाह नै गर्नु पर्दैन भन्ने कुरै छैन। ब्रह्मचारी, सन्यासी यस्तै प्रकारले वानप्रस्थी र व्रती यी सबै मानिस मध्याह्न कालपछि आफ्नो पेटको क्षुधा मेटाउन गृहस्थकै घरमा जान्छन्।
ती गृहस्थको घरमा गएपछि धर्ममा आस्था राख्ने गृहस्थले श्रद्धाका साथ मिठा वचन बोल्दै आफ्नो घरमा आएका सबै अतिथिहरूको सत्कार गर्दछन् र अन्न यस्तै प्रकारले भोजन दिएर उपकार पनि गर्दछन्। गृहस्थ आश्रम भन्दा ठुलो कुनै पनि आश्रम देखिएको र सुनिएको पनि छैन। गृहाश्रमात् परो धर्मो न दृष्टो न च वै श्रुतः। वशिष्ठ आदि आचार्य र तत्त्वका ज्ञाताहरूले गृहस्थ आश्रमको महिमा बुझेर त्यसको आश्रय लिएका हुन्। बाबु हे महाभाग सुखदेव, वेदले बताएको कर्म गर्ने गृहस्थका लागि कुनै पनि वस्तु दुर्लभ हुँदैन। भनाइको तात्पर्य यो हो कि त्यसले स्वर्ग, मोक्ष अथवा उत्तम कुलमा जन्म आदि जुन जुन कुराको चाहना गर्दछ त्यति पुरा हुन्छन्। धर्मका ज्ञाताहरूले एउटा आश्रमबाट अर्को आश्रममा क्रमशः जानु पर्दछ भनेका छन्। त्यसैले निरालस्य भएर तिमीले गृहस्थ धर्म अँगाली आफ्नो कर्तव्य पुरा गर भनेर यसरी वेदव्यासले आफ्ना पुत्रलाई हराउनुहुन्छ। हे धर्मका ज्ञाता पुत्र, देवता पितृ एवं यस्तै प्रकारले आफ्नो आश्रयमा रहेका नर नारीहरूलाई विधिपूर्वक सुखी र सन्तुष्ट तुल्याई छोरा जन्माएर अनि छोरालाई पनि गृहस्थ आश्रममा प्रवृत्त गराएपछि आफूले गृह त्याग गर्नुपर्दछ। बाबु त्यसपछि तपोवनमा गएर उत्तम व्रत लिनुपर्दछ। वनमा वानप्रस्थ धर्मलाई राम्ररी पालन गरेर सन्यास धारण गर्नुपर्दछ। हे बाबु, मानिसलाई इन्द्रियहरूले साँच्चीकै उन्मत्त बनाउँछन्। जुन मानिसले स्त्री सम्पर्क गर्न पाउँदैन त्यसलाई 5 इन्द्रिय सहित मनले व्याकुल बनाउँछ। त्यो कुरा बुझ। हे बुद्धिमान पुत्र, बलवान इन्द्रियमाथि विजय प्राप्त गर्न मुनिकी सुन्दरी छोरीसँग विवाह गरेर तिमीले आफ्नो गृहस्थी बसाउनु पर्दछ। बाबु यसो गर। त्यसपछि वृद्धावस्थामा तप गर्नु पर्दछ। यो शास्त्रको आज्ञा हो। बाबु शास्त्रोदितम वचः भनेर बताइएको छ। हे बाबु, वनमा बसेका अत्यन्त तेजस्वी महर्षि विश्वामित्रले कुनै समयमा 3000 वर्षसम्म निराहार रहेर इन्द्रियलाई आफ्नो काबुमा राखी ठुलो तपस्या गरे तापनि ती मुनि एक दिन अत्यन्त राम्री अप्सरा मेनकाको दर्शन गर्न साथ मोहित भएका थिए। बाबु यो इतिहास साक्षी छ। विश्वामित्रकै तेजबाट मेनकाको गर्भबाट सुन्दरी कन्या शकुन्तला पैदा भएकी हुन् अथवा यसरी पैदा भइन्। बाबु सुखदेव, म मेरै पिता पराशरको कुरा गर्दैछु। उहाँ पनि एक दिन माझीकी काली छोरी योजन गन्धा अथवा सत्यवतीलाई देखेर काम पीडित हुनुभयो र उहाँले ढुङ्गाभित्र नै सत्यवतीसँग सहवास गर्नुभएको थियो। जुन ढुङ्गा थियो त्यो ढुङ्गाभित्र सृष्टिकर्ता ब्रह्मा पनि आफैले यहाँनेरि जो गर्नुपर्ने जे कार्यहरू थियो ती कार्यहरूमा अगाडि बढिराख्नु भएको छ र सबैले आफ्नो तरिकाले अगाडि बढेका छन्। किनभने यो संसारको हितका लागि अगाडि बढेका हुन्। अब मान्छेले विवाह नगर्ने हो भने यो संसार कसरी चल्छ त? चल्छ? चल्दैन। ल आज म चाहिँ सन्यासी भएँ अथवा मैले विवाह नगर्ने भएँ, अर्कोले नगर्ला, यो त ब्रह्माजीले बताउनु भएकै छैन, शास्त्र आदिले बताएकै होइन। मान्छे आफ्नो स्वेच्छाचारी छन् त। तर कुरा के हो भने जो गृहस्थ आश्रम छ यो भन्दा ठुलो धर्म अरू केही पनि छैन। बाबु यति कुरा बुझ। अब यस्तै प्रकारले अब तिमीले विवाह गर्नुपर्छ। हे कल्याणकारी पुत्र, तिमीले मेरो हितकारी वचन स्वीकार गर। कुलीन कन्यासँग विवाह गरी सनातन वैदिक धर्मको पालन गर। कुलजाम कन्याकाम वृत्वा वेद मार्गम समाश्रय। सनातन धर्म त्यही हो जसले शास्त्र अनुसारको वचनलाई पालन गर्दछ। बाबु र तिमीले पनि विवाह गरेर सनातन धर्मको रक्षा गर्नुपर्दछ। होइन भने धर्मको रक्षा हुँदैन भोलिदेखि। त्यसैले तिमीले यो कुरा बुझ भनेर यसरी वेदव्यासले जो सम्झाउनु भयो त्यस पछाडि
श्री सुखदेवजीले अगाडि गएर भन्नुहुन्छ, नाहं गृहं करिष्यामि दुःखदं सर्वदा पितः वागुरा सदृशं नित्यं बन्धनं सर्वदेहिनाम। सुखदेवजीले भन्नुभयो, हे पिताजी, सधैँ दुःखदायक मानिएको गृहस्थ आश्रम म स्वीकार गर्दिन। चराचुरुङ्गी र पशुलाई फसाउने जाल जस्तै यो गृहस्थ आश्रम पनि मानिसहरूका निमित्त बन्धन मानिएको छ। हे पिताजी, धन सम्पत्तिको चिन्तामा व्याकुल भएका मानिसहरूका लागि सुख कसरी अनुभवको विषय बन्दछ? कहिले पनि बन्दैन। यो गरिब र लोभको बसमा परेका मानिसहरू आफ्नै परिवारका मानिसहरूद्वारा कष्ट भोगिरहेका हुन्छन्। जसरी एउटा भिक्षुक निष्प्रिय रहन्छ त्यसरी इन्द्र पनि रहन सक्दैनन्। यस विश्वमा स्वर्ग मर्त्य पातालको ऐश्वर्य पाएर पनि अरू को सुखी हुन सक्दछ र? कुनै तपस्वीलाई तप गरिरहेको देखेर स्वर्गका राजा इन्द्रलाई के चिन्ता हुन्छ भने कहीं यो तपस्वीले आएर मेरो गद्दी पो खोज्ने हो कि भन्ने चिन्ता इन्द्रलाई पनि परेको हुन्छ। त्यसपछि तपस्वीको तपस्यामा अनेक विघ्न उत्पन्न गराउने काम इन्द्रले गर्दछन्। हे पिताजी, ब्रह्माजी पनि सुखी हुनुहुन्न। अत्यन्त राम्री लक्ष्मीलाई पाएर विष्णु पनि सुखी हुनुहुन्न। उहाँलाई पनि दैत्यहरूको साथमा युद्ध गर्दा कष्ट सहनु पर्ने हुन्छ। ऐश्वर्यका स्वामी लक्ष्मीका पति विष्णुलाई पनि सुख प्राप्त गर्न अनेक प्रयत्न र कठोर तपस्या गर्नु पर्दछ। त्यसैले यस संसारमा को सुखी छ भन्नुहोस् त ल? यसरी सुखदेवजीले भन्नुहुन्छ, मलाई थाहा छ पिताजी, भगवान शङ्कर पनि दुखी नै रहनुहुन्छ, किनकि उहाँ पनि तपस्या गर्दा गर्दै उठेर कयौं पटक दैत्यसँग युद्ध गर्न जानुभएको छ। पक्कै मलाई यस्तो लाग्छ। हे पिताजी, धनी भएर पनि कन्जुस मानिस कहिले पनि सुखले विश्राम गर्दैन। निर्धन मनुष्यलाई झन् कहाँबाट सुख मिल्छ? त्यसैले मेरा भाग्यशाली हे पिताजी, हजुरले संसारको यो स्वरूप जान्नु भएको छ पक्कै पनि, तर जान्दा जान्दै पनि आफ्नै तेजबाट पैदा भएका पुत्रलाई दुःखको भारी बोकाउने र डरलाग्दो संसारमा फसाउने काम किन गर्नुहुन्छ? हे पिताजी, संसारमा जन्मदा दुःख हुन्छ, वृद्धावस्थामा दुःख हुन्छ, मृत्यु हुँदा दुःख लाग्छ र जन्म लिँदा दिशा पिसाबले भरिएको आमाको गर्भाशयमा 10 महिनासम्म दुःख सहनु पर्दछ। फेरि संसारमा जन्म लिएपछि तृष्णा र लोभले दुःखै दिन्छन्। हे पिताजी, संसारमा बाँच्नका लागि माग्नु पर्ने हुन्छ। कसैसँग केही कुरा माग्दा मृत्युभन्दा पनि बढी कष्ट हुन्छ, होइन र? हो, त्यसैले यो कुरा बुझ्नु पर्दछ। ब्राह्मणहरूले बुद्धि र बलको उपयोग गर्दैनन्, खाली अरूबाट दिइने दान ग्रहण गरेर जीविका गर्दछन्। अब यसो गरेर हुन्छ? होइन, आफूले पनि कर्म गर्नु पर्दछ। यसरी ब्राह्मण भएर अरूको भरोसामा बाँच्नु पनि दुःखदायक नै हुन्छ। भोलि अरूको भरोसामा बाँच्नु पर्ला, यसरी हुँदैन। सबै वेद आदि शास्त्रहरूलाई राम्ररी अध्ययन गरेर पनि विद्वानलाई आफू गरिब भएका कारण धनीहरूको नजिकमा गएर उनीहरूको व्यर्थ प्रशंसा गर्नुपर्ने हुन्छ। पढो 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 पढो, अन्तिममा पढ्दा पढ्दै धन सकिन्छ, कमाइ छैन, होइन? अहिलेको हालत पनि यस्तै भइरहेको छ नि त। पढो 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 10-20 वर्ष लगाएर अन्तिममा केही गर्न सकिन्न। के गर? कहीँबाट केही हुँदैन। यो समस्या यस्तो हुन्छ। वास्तवमा एउटा पेट पाल्न अरूको व्यर्थ प्रशंसा गर्नु राम्रो होइन। यो शरीरलाई त पत्र पुष्प फल कन्दमूल आदिबाट पनि सन्तोषपूर्वक भर्न सकिन्छ। हे पिताजी, पत्नी पुत्र नाति पनाति आदि कुटुम्बको पालन गर्दा पनि मानिसले धेरै कष्ट भोग्नु पर्दछ। भन्नुहोस् त पिताजी, यस्तो स्थितिमा गृहस्थीमा प्रवेश गर्ने मानिसले कहाँबाट सुख पाउँछ? कहिले सुख पाउँछ होला? यो हुन सक्दछ। त्यसैले हे पिताजी, मलाई हजुरले गृहस्थ धर्मको सट्टा आनन्द प्रदान गर्ने ज्ञानको शास्त्र र योगको शास्त्र बताइदिनुहोस्। तपाईँ त जान्ने हुनुहुन्छ, सबै कुरा बुझ्ने हुनुहुन्छ, बरु मलाई यस्तो ज्ञान दिनुहोस् न पिताजी। यसरी सुखदेवजी भन्नुहुन्छ, स्वर्ग आदि फल प्राप्त गर्न गरिने
कर्मकाण्ड गर्न पनि मेरो मन रमाउँदैन। मलाई त कर्मफलको नाश हुने उपाय बताइदिनुहोस्। त्यसबाट मेरा सञ्चित जन्मदेखि जम्मा हुँदै आएको प्रारब्ध पूर्व जन्मको कर्म, क्रियामाण भनेको वर्तमान कर्म, जसको फल पछि प्राप्त हुन्छ, यी 3 प्रकारका कर्मका फल नाश भएर जाउन्। म यो चाहन्छु। पत्नीले जुका जस्तै गरी पुरुषको अब रगत यस्तो चुस्ने मैले गृहस्थाश्रम मैले पालन गर्न सक्दिनँ, अथवा पतिले पत्नीको यसरी जुका जस्तै रगत चुस्ने गृहस्थाश्रम पनि म पालन गर्न सक्दिनँ। बुद्धिहीन पतिले सुन्दर पत्नीका आकर्षक हावभावमा परेर मुग्ध भई उनीप्रति लट्ठ परिरहन्छन्। अब के यो मलाई थाहा छैन र? कतिखेर व्यक्तिलाई के समस्या परिरहेको हुन्छ, कहाँबाट कहाँ जालमा फँसिरहेको हुन्छ, यो थाहै हुँदैन गृहस्थाश्रम। यस्तो अवस्थामा पर्ने यो गृहस्थाश्रम मैले पालन गर्ने? म सक्दिनँ। वस्तुत पत्नी वा प्रेमिकाले आफ्नो संसर्गमा राखी पुरुषको तेज पनि हरण गर्दछिन्। आफ्ना मिठा वचनले वशमा पारेर पुरुषको धन मनका साथै सर्वस्व हरण पनि गर्न पछि पर्दैनन्। वस्तुतः तीभन्दा ठुलो चोर संसारमा अर्को को होलान् र? मेरो विचारमा मूर्ख मानिसले नै आफ्नो गहिरो निन्द्राको आनन्द नाश गर्नका लागि विवाह गर्ने कार्य गर्दछन्। बरु जो सिंगल छन् अथवा जो एक्लै छन् उनीहरू सुखी रहन्छन्। वास्तवमा मलाई त्यस्तो लाग्छ भनेर यसरी सुखदेवजी भन्नुहुन्छ प्यारभक्त भागवतहरू। त्यसैले हे पिताजी, मलाई विवाह गर्नका लागि तपाईँ आग्रह नगर्नुहोस्, यो ढिप्पी नगर्नुहोस् मलाई भन्दै यसरी सुखदेवजीले बारम्बार भनिराख्नु भएको छ। अब अगाडि गएर फेरि यहाँनिर सुखदेवजीले यसरी भनिसकेपछि सुतजीले भन्दै हुनुहुन्छ सौनकादि 88,000 ऋषिहरूलाई, हे सौनकादि 88,000 ऋषि हो, सुखदेव स्वामीका यस्ता युक्ति र प्रमाणले भरिएका कुरा सुनेर वेदव्यास अब अत्यन्त चिन्तामा पर्नुभयो। होइन, साँच्चै गृहस्थाश्रमलाई पालन नगर्ने हो त? यो त समस्या भयो त। अब संसारको सृष्टि कसरी चल्छ, चलाउनु पर्छ। अब वेदव्यासजी चिन्तामा पर्नु भएको छ, सोच्न लाग्नु भएको छ। अब अगाडिको कथा प्रसङ्ग भोलिको अध्यायबाट। जय बोलौँ भगवती उमा की जय।